हेलो नमस्ते एभ्रिवान वेलकम टु ब्रेक स्टेसन पडकास्ट हाम्रो अहिले ब्रेक स्टेसनमा वाइ डाइनामाइट ब्रेक बार्स ब्याटल चलिरहेको छ सो वी आर अब फाइनल हुनु मात्र बाँकी छ सो फाइनलभन्दा अगाडि चाहिँ हाम्रो फिनालिस्टहरूसँग चाहिँ केही कुरा गरौँ यसको जर्नीको बारेमा अलिकति यु गाइज विल गेट टु नो अलिकति भए पनि थोरै धेरै आफ्नो ठाउँमा छ यु गाइज आर इन्जोइङ एन्ड सपोर्टिङ दिज पार्टिसिपेन्ट्स अति नै बवाल भइरहेको छ सबैजनाको रेस्पोन्स राम्रो छ आइम स्योर यु गाइज आर इन्जोइङ धेरै नै रमाइलो भइरहेछ होला अनि अलिकति डिफ्रेन्ट टाइपको थियो यो ब्याटल चाहिँ पहिलाभन्दा चाहिँ तर आइम स्योर यु गाइज आर इन्जोइङ अनि धेरैले एप्रिसिएट पनि गर्नुभएको छ केही नयाँ चिज आएको हुनाले अनि त्यही नै हो वी विल स्टार्ट विथ आवर पार्टिसिपेन्ट सो या लेट मी इन्ट्रोड्युस माई ब्रदर स्वप्निल धन्यवाद अन माई राइट साइड है कङ्ग्रेचुलेसन फर्स्ट अफ अल थ्याङ्क यू फाइनलमा पुगेको हुनाले होइन अनि अन माई लेफ्ट साइड वी हेभ डिमृति इन द हाउस सिधै घरबाट होइन या कङ्ग्रेचुलेसन अन योर सेमी फाइनल ब्याटल अनि त्यो जितेकोमा अनि फाइनलमा पुगेकोमा कङ्ग्रेचुलेसन थ्याङ्क यू दाइ सो आजको यो सानो पडकास्टमा चाहिँ वी गन टक अबाउट यो एक्सपिरियन्स होइन हुन त हामीले अलिअलि सेयर पनि गरिराखेका छौँ अगाडिदेखि नै तर पनि अलिकति केही अडियन्सलाई अझै थोरै धेरै आफ्नो ठाउँमा बुझाऊँ होइन वाट डु यु गाइज थिङ्क अबाउट दिस जर्नी भन्ने कुराहरू हो सो लेट मी स्टार्ट विथ स्वप्निल ब्रदर होइन अलिकति थोरै मात्रै वाट वाज योर मेन्टालिटी के अलिकति सुरुमा ब्रेक बार्स भनेर हाउ यु केम इन्टु ब्रेक बार्स अलिकति मलाई या हाम्रो अडियन्सलाई तिम्रो जसले तिमीलाई मन पराइराख्नुपर्छ सुनिराख्नुपर्छ केही भन न त्यसको बारेमा अब अनेस्टली भन्दाखेरि मैले ब्रेक बार्सको साइफरहरू देखिरहेको थिएँ होइन अब केटाहरूले गरिरहेको रहेछ भन्ने हेरिरहेको थिएँ एक साइडमा त्यो थियो एक साइडमा फ्रस्ट्रेसन अब आफूले गरिरहेछ त्यही पनि केही आउटकमै छैन त्यो खेलिरहेको थियो दिमागमा खेलिरहेको थियो अब सिनको पनि हेरिरहेको थिएँ सिनमा मलाई खासै त्यस्तो केही पनि थिएन नि त ब्रेक स्टेसनभन्दा अगाडि धेरै अब मलाई पर्सनल्ली चाहिँ मलाई त्यस्तो मैले प्लेटफर्महरू पाइनँ मैले पहल त धेरै गरेँ धेरै ठाउँहरूमा गरेँ होइन त्यो प्लेटफर्म पाइरहेको थिएन अनि मैले त्यसपछि दाइलाई भनेँ साइफरको लागि केटाहरूको भइरहेको रहेछ नि त प्लेटफर्म त रहेछ भनेर साइफरको लागि आएँ म साइफर राम्रै भयो केटाहरूले एक्नोलेज पनि गरेँ होइन त्यसको लागि चाहिँ म आभारी नै छु होइन दाइहरूको लागि पनि ब्रेक स्टेसनको दाइ भाइहरू सबैजना अनि त्यो साइफर गरिसकेपछि चाहिँ अनि त्यो साइफर गरेको जस्तो युनिकली सेयर गर्यो अरू विभिन्न आर्टिस्टहरूले मलाई भनौँ न चलेको अथवा स्ट्रगल गरिरहेको आर्टिस्टहरूले चाहिँ मलाई राम्रो फिडब्याक दिन थाल्यो क्या अनि त्यसपछि चाहिँ मैले पनि गर्न सक्ने रहेछु नि त भन्छ अनि त्यो बिल्डअप हुँदै गयो अनि त्यसपछि ब्रेक बार्स ब्याटल आयो होइन अनि त्यही हो यहाँसम्म आइपुग्यो होइन हाउ डु यु फाइन यो ब्रेक स्टेसन चाहिँ सुरुमा चाहिँ अब धेरैजनाहरूले गरिराख्नु भएको छ आफ्नो ट्राई गरिराख्नु भएको छ होइन हसल भनेर भन्नुहुन्छ धेरैजनाले वी बिन टकिङ अबाउट दिस टपिक फर अ लङ टाइम हाम्रो प्रिभियस पडकास्टहरूमा पनि होइन सो डिड यु थिङ्क यु गेभ युर होल डेडिकेसन इन ऱ्याप सिन अहिलेसम्म चाहिँ पहिला दिइराखेको जस्तो लाग्छ एकदम म डेडिकेटेड नै थिएँ पहिल्यैदेखि म ऱ्याप गरिरहेको थिएँ मैले भनौँ सुत्दा उठ्दा जे गर्दाखेरि पनि काममै गर्दा मैले जब गर्दाखेरि पनि फ्री टाइम पाएँ कि केही लेख्ने वर्डहरू आयो भने लेख्ने त्यस्तो भइरहेको थियो अनि अब त्यो मात्रै गरेर भएन प्लेटफर्म पनि चाहियो भनेर प्लेटफर्महरू खोजेँ अब गएँ एक दुईवटा ठाउँमा होइन तर राम्रो सोचेको आउटकम चाहिँ भएन अनि त्यसपछि अनि कस्तो म क्यान्डिडेटली भनिदिन्छु होइन अब मान्छे चिन्यो भने चाहिँ इजिली पाउने त्यस्तो मैले चाहिँ त्यस्तो देखेँ मैले पर्सनली चाहिँ त्यस्तो फिल गरेँ होइन अनि त्यो गरेँ अनि त्यो चाहिँ मैले ब्रेक स्टेसनमा चाहिँ त्यो देखेन क्या दाइ होइन सेलेक्सन गर्दाखेरि पनि सबैलाई जो पोटेन्सियल छ उसलाई लिने क्या चिन्या नचिन्या उसको पर्सनल को होला के होला त्यो नलिकन जुन सेलेक्ट गर्नुभयो भने मलाई त्यहाँबाट नै मलाई राम्रो लागिसकेको थियो क्या ब्रेक स्टेसन यो चाहिँ हो कल्चरको लागि होइन हिपहप भने त्यही त होइन त्यही भएर मलाई ब्रेक स्टेसन मलाई साइफरहरू अथवा ब्याटलहरू अरू पछि केही आउला होइन त्यसमा चाहिँ म जहिले पनि आबद्ध नै हुन्छु हो नै किनकि पोटेन्सियल र त्यो डेडिकेसन आर्टमा देखिनु एउटा इम्पोर्टेन्ट कुरा पनि छ फ्याक्टर पनि भइहाल्यो होइन जो पनि जसले पनि यदि त्यो चिजलाई हेरेर अगाडि साथ दिनुभयो भने चाहिँ आई थिङ्क एभ्री वान विल गिभ देयर बेस्ट अनि अलिकति फेयर पनि हुन्छ होला होइन तर इट्स अल अप टु अडियन्स पनि अडियन्सले कसरी हेर्नुभएको छ आई विल गो विथ द डिमृति होइन वन्स अगेन आई विल कङ्ग्रेचुलेट यु फर फाइनलमा पुगेकोमा होइन वन्स अगेन सो हाउ यु फिलिङ राइट नाउ किनकि भर्खर हाम्रो ब्याटल सकेर एक्चुली यो पोडकास्ट अहिले भर्खर हाम्रो सेमी फाइनल ब्याटल सकेर वी आर सिटिङ हियर अनि वी आर डुइङ लाइक अ फेसअप जस्तो पनि अलिकति तर आइम आस्किङ अलिकति थोरै अगाडिको कुराहरू चाहिँ सो आई नो अलिकति केही कुरा थाहा छ मलाई तिम्रो बारेमा होइन हाउ यु केम इन ऱ्याप भनेर तर फर योर
वेल विसर या अडियन्सहरूको लागि चाहिँ जस्ट गिभ मी अ सर्ट इन्फर्मेसन अन हाउ यु केम इन टु द ऱ्याप. मलाई चाहिँ अब सानैदेखिको म्युजिक मनपर्ने भयो जेनरलमै. तर बेसिकली ऱ्यापमा चाहिँ हाउ आई गट इन्टु इट भने चाहिँ मलाई साहित्यमा पनि अलिक इन्ट्रेस्ट थियो क्या. अनि त्यसपछि त्यहाँ चाहिँ अब मलाई त साहित्य जस्तो लाग्छ क्या ऱ्याप जनर होइन. वेन दे डु इट राइट अभियसली. अनि वेन दे डु इट राइट इट्स सब एकदम आर्टिस्टिक पिपलहरू. अनि प्लस के भयो भने यो ब्ल्याक कल्चरसँग चाहिँ मैले एकदम रिलेट गर्न सकेँ क्या. बिकज उनीहरूले फेस गरेको त्यो लेभलको त होइन बट उनीहरूले फेस गरेको अपरेसन्स हुन्छ नि त्यो द्याट वी सो लट इन आवर सोसाइटी. या वेद विवाद त्यो चाहिँ मैले पर्सनली ठ्याक्कै अट्याकै खाएँ क्या. अब लाइक अरूले देख्यो होला तर मैले अट्याक नै खाएँ. अब म कामी भएकोले होइन अनि म केटी भएकोले दुईवटा उयसले चाहिँ अब मैले धेरै खाएँ. एकदम रिलेट गर्ने क्या. अनि मैले एउटा जर्नलिस्टले पनि भनेछ क्या अहिले आएर किन तिमीहरू रिसाउँछ भनेर भन्छ क्या रेसिजमलाई लिएर. बिकज अहिले त छैन नि त्यस्तो भन्छ. र उसले भन्छ क्या हाम्रो ग्रान्ड मदर्सहरूले त्यो स्लेभरी पाएको हामीलाई अझै नि याद छ त्यसले अझै नि मन दुख्छ भन्छ क्या. अनि मेरो चाहिँ के भयो भने मेरो हजुरबा पनि त्यस्तै पढ्दाखेरि पनि बाहिर बसेर पढ्न पर्ने कोठा बाहिर. किनभने हामी एजुकेसनमा समेत त्यस्तो हुन्थ्यो. एजुकेटेड मान्छेले हामीलाई त्यसरी ट्रिट गर्थ्यो त्यो बेलादेखि होइन. त्यो सुन्दै आएको भयो. अनि यहाँ अहिले आएर त हो धेरै डेभलप भइसक्यो बट स्टिल त्यो सब्लिमिनल कुराहरू छ क्या. अनि त्यो सबै चाहिँ फिल गर्दै आएकोले गर्दा त्यहाँ चाहिँ एउटा होम जस्तो भयो क्या मलाई ऱ्यापमा चाहिँ. यहाँ म्यान आई क्यान रिलेट टु द्याट भन्ने जस्तो भयो. अनि प्लस अब हुन्छ नि अब केटी भएपछि त्यही त हो जहाँबाट नि लेफ्ट आउट हुन्छ ग्रुप्समा होइन. भिज्न खोज्यो भने नि काहीँ न काहीँबाट भइहाल्ने रहेछ क्या. त्यो सबैले चाहिँ मलाई एकदम एक्लो पार्थ्यो. अनि तर त्यो बेला चाहिँ ऱ्याप मेरो एकदम साथी भयो क्या. त्यो चाहिँ त्यसरी सुन्न थाल्यो. अनि त्यसरी सुन्न थालेपछि अब अभियसली मलाई पनि लेख्न मन लाग्न थाल्यो होइन. मेरो पनि छ नि त आई गट अ स्टोरी टु टेल भने. प्लस अब म्युजिकली कुरा गर्नुपर्दा पनि ऱ्यापको एकदम डाइभर्स छ फ्रिडम छ होइन. अनि इट मेक्स मी लाइक भाइब. अनि त्यही भएर एकदम दामी लाग्ने क्या मलाई. अनि त्यसपछि त्यही भएर चाहिँ अनि या म्यान भनेर मैले हल्का लेख्थेँ पहिला त. आई वाज नट सिरियस अबाउट दिस सेट. तर हल्का हल्का लेख्थेँ यताउति हुँदै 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 अहिले आएर चाहिँ लाइक आइ एम लाइक एक्चुली डुइङ इट. अनि अहिले आएर चाहिँ मलाई रियलाइज भएछ कि अब लाइक हुन्छ नि जिन्दगीभरि मैले नथाकी गर्न चिज भनेकै आर्ट हो भन्ने भएको छ क्या. त्यही भएर चाहिँ अरू सबै छोडेर होइन अनि यसमै लागिरहेको छु. द्याट्स हाउ आई गट इन्टु इट. अब हामीले खास छुट्याउन खोजेको त होइन तर नेपालमा एज अ फिमेल ऱ्याप आर्टिस्ट कमै हुनुहुन्छ होइन. अनि सिनमा हुनुभएकोहरूले पनि आफ्नो ठाउँमा गर्नुभएको छ होइन. सो वाट डु यु थिङ्क केही चाहिँ ल्याक भयो जस्तो थियो फिल हुन्थ्यो द्याट यु ओभरकम सिनमा चाहिँ अब जसरी ऱ्याप गइरहेको छ नि फिमेल एमसी ऱ्यापरहरूमा. सो त्यसमा चाहिँ तिमीलाई केही कमी जस्तो लाग्थ्यो या वाट यु इम्प्रुभ अन योर सेल्फ? मलाई मेरो बारेमा भन्दा पनि त्यो अब मैले चाहिँ एकदम अडियन्सको पोइन्ट अफ भ्यूबाट भनेको है यो कुरा. म अडियन्स भएको पोइन्ट अफ भ्यूबाट भनेर उहाँहरूको चाहिँ कस्तो भयो भने फिमेल ऱ्यापर छैन भनेर मात्रै ऱ्याप गरिरहेको जस्तो भयो क्या. फिमेल ऱ्यापर छैन नि त हामी गरिदिउँ न त चम्किहाल्छ नि भन्ने जस्तो पाराले चाहिँ उनीहरूले गरेको. आर्टको माया छ भने नगरे हुन्छ. विदाउट फिमेल ऱ्यापर पनि वेयर ओके भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ. मैले भने त्यो मेरो होइन आर्टलाई लिएर होइन इफ युर नट सिरियस किन गर्ने त. मलाई चाहिँ फेरि आर्टमा चाहिँ कोही पनि केटाकेटी हेर्दैन क्या दाइ. जेनरली पनि आई डोन्ट लाइक वेन आई टक विथ स्वप्निल दाइ होइन आई डोन्ट लुक एट हिम एज अ बोय अर एज अ मेल होइन. त्यो हुँदैन नि त जेनरली जहिले हेरिँदैन. अनि सो त्यो फिमेल ऱ्यापर भन्ने चिज नभए पनि वेयर ओके इफ द्याट्स हाउ यु डु इट क्या. इफ त्यो हुन्छ नि म फिमेल ऱ्यापर भएर अनि चम्किन्छु भन्ने पाराले गर्ने हो भने चाहिँ यु क्यान जस्ट लिभ इट म्यान. अनि त्यो आर्टको लागि माया भएको मान्छेहरूले चाहिँ प्रायले नगरेको जस्तो लाग्छ है मलाई. पहिला हुनुहुन्थ्यो होइन गर्नेहरू पनि तर प्रायले नगरेको जस्तो लाग्छ. अनि तर अनि अब मेरो चाहिँ त्यही हो मेनली चाहिँ म त्यसरी आफूलाई फिमेल ऱ्यापर भनेर रिप्रेजेन्ट त गर्न खोजेँ होइन होइन. तर अब या कम्ती भएकोले गर्दा मलाई अरूले अब हुन्छ अलिकति फिमेल ऱ्यापर भनेर अब अलिकति गर्दाखेरि मलाई त्यस्तोमा प्रब्लम छैन. तर या द्याट्स वाट जनरली यु सी इट एज अ आर्ट नि. या अनि आम युनिसेक्सुअल क्या यो कुरामा. मेरो सेक्सलाई नहेर भन्छु म केटी हो के होलाई नहेर यादै नगर न हाउ हार्ड इज इट यादै नगर भन्छु म त्यो कुरालाई. नाइस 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 ग्रेट ग्रेट. सो या वी आर टकिङ अलिकति थोरै ब्याकग्राउन्डको अलिकति कुराहरू हामी गरिहाल्यौँ. सो नाउ वी क्यान टक अबाउट दिस ब्रेक बार्स होइन. सो ब्रेक बार्सको तिम्रो अहिलेसम्मको यो सेमी फाइनलसम्मको अब आउने फाइनल पनि आइरहेको छ होइन. सो फाइनलसम्मको जर्नी चाहिँ जस्ट लेट पिपल नो कि वाट यु युज टु थिङ्क होइन. एक्सपेक्टेसन के थियो आएर तिमीले के फेस गर्यो होइन. अनि हामी चाहिँ कन्टेस्टेन्टको बारेमा कुरा गरौँला. तिम्रो फर्स्ट ब्याटल सेकेन्ड ब्याटल थर्ड ब्याटल पनि हामी कुरा गरौँ होइन. सो गिभ सम एक्सपिरियन्स के थियो
स्ट्रेट अप भन्दाखेरि यो ब्याटल दाइ ड्रिम कम ट्रु हो मेरो लागि चाहिँ स्ट्रेट अप। मैले 6 वर्ष अगाडि 7 वर्ष अगाडि मैले सोचेको कुराहरू अहिले भइरहेछ होइन। मेरो ब्याटलमा एक्सपिरियन्स पनि राम्रै भएको छ। अब त्यही हो दाइ, स्ट्रेट फरवर्ड त्यही नै हो मेरो। यो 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 ब्याटल चाहिँ मेरो लागि भनौँ एन्ड त होइन होइन, जस्ट मैले सोचेको कुराहरूमै पर्छ क्या यो प्लेटफर्म पनि होइन। मैले यो सोमा चाहिँ म गएर नट म पर्सनल्ली मात्रै होइन, एज कलेक्टिभली पनि म हिपहपलाई चाहिँ ग्रो गर्छु भन्ने मेरो सोच थियो। त्यो चिज चाहिँ मैले यहाँ बोल्न पाइरहेको छु नि त। मैले चाहिँ त्यसरी हेरेको छु यो ब्याटललाई होइन, प्लेटफर्मलाई चाहिँ त्यसरी हेरेको छु। ब्याटल त छँदैछ, मैले चाहिँ त्यस कलेक्टिभली म केही भन्छु के भइरहेछ एज अ जेनरल पब्लिकको आँखाबाट पनि के देखिन्छ त हामीले, मैले चाहिँ त्यस्तो कुराहरूबाट हेरिरहेको छु ब्याटल चाहिँ। ब्याटल एउटा कम्पिटिसन हिसाबमा त टफ छँदैछ होइन, त्यो त छँदैछ, तर मेरो पर्सनल चाहिँ मैले त्यसरी लिएर गएको छु ब्याटल। तिमीले फर्स्ट राउन्ड कोसँग परेको तिम्रो बल्की ब्रदरसँग होइन। सो त्यो फर्स्ट ब्याटलको केही मोमेन्टहरू छ तिमीलाई जुन चाहिँ याद भएको, के भन्छ हाउ वाज द्याट होइन, तिम्रो एक्सपेक्टेसन मिट भएको थियो कि थिएन, त्यसको थोरै कुरा भन न त। फर्स्ट ब्याटल विथ बल्की। अब फर्स्ट ब्याटलमा अब आफूलाई ऱ्याप गर्छु त थाहा थियो होइन। अब ब्रेक स्टेसनबाट ल है ब्याटल हुँदैछ, ल यसरी चाहिँ यतिजना छ भनिसके पछाडि यस्तो ग्रान्ड हुन्छ भन्ने त सोचै थिएन होइन। अब त्यतिखेरै अब अलिकति नर्भस हुन थालिसकेको थियो। ऱ्याप मात्रै गरेर होइन कि एउटा स्टेजलाई पनि त रेस्पेक्ट दिनु पऱ्यो होइन, त्यो सोच पनि आइरहेको थियो। अब फर्स्ट राउन्डमा बल्कीसँग गर्दाखेरि मैले बल्कीको सुनेको थिएँ साइफरहरू पनि, ऊ पनि राम्रै थियो। फर्स्टमा मेरो माइन्डसेट चाहिँ कस्तो थियो भन्दा फर्स्ट ब्याटलमा चाहिँ जित्ने नजित्ने त्यो आफ्नो ठाउँमा छ, म यहाँसम्म आइपुगेँ त्यतिमै भइरहेको थियो क्या दाइ। त्यो मलाई यो प्लेटफर्ममै मलाई ठुलो लाग्यो, अहिले पनि त्यही नै छ क्या दाइ। यो जित्ने कि त सिक्ने हो क्या होइन। फर्स्ट राउन्डदेखि मेरो अहिलेसम्म नै मेरो सोचै त्यही छ। एकदमै। अनि जुन हाम्रो यो जुन हामीले ब्याटल भनेर ब्रेक बार्स साइफरबाट चाहिँ ब्रेक बार्स ब्याटल हामीले जुन ल्यायौँ नि होइन, सो यो ब्रेक बार्स ब्याटलको कन्सेप्ट या थिम आइडिया चाहिँ तिमीलाई कस्तो लाग्यो? पहिला हामीले गरिरहेको ब्याटलहरू एकापाला बेसी हुन्थ्यो नि त। सो इट्स डिफ्रेन्ट फर पिपललाई पनि, हेर्नेहरूलाई पनि होइन। कतिजनाहरूले चाहिँ धेरैजनाले एप्रिसिएट गर्नुभएको छ यो फर्मेटलाई, तर फ्यु आर स्टिल स्टक विथ प्रिभियस टाइपको ब्याटलमा होइन। सो फर यु तिम्रो थटमा चाहिँ हाउ वाज द्याट यो कुरा चाहिँ, यो टाइपको ब्याटल चाहिँ यो बिटमा या यो ब्रेक बार्स ब्याटल जस्तो चाहिँ? यो एकदम दामी कन्सेप्ट हो दाइ। यो नेपालमा अहिलेसम्म भएको पनि छैन होइन, यो भइराख्नु पर्ने चिज हो होइन। अनि अब बिट ब्याटल हो प्लस होइन, आकापेला पनि होइन। र यो ब्याटलमा मेन कुरा चाहिँ के छ भन्दाखेरि जुन पहिलाको जुन ब्याटलहरू हामी जुन ब्याटलहरू हेरेर हुर्क्यो होइन, जुन अब हाम्रो माइन्डसेट पनि त्यस्तै थियो त्यो ब्याटलहरू गर्दाखेरि होइन, त्यो चाहिँ यसमा छैन क्या। जुन एउटा यत्तिकै अब स्टन्टको लागि यत्तिकै पनि मुख छाडिदिने भनौँ न, अब त्यस्तो खालको युजहरू गर्ने फ्यामिलीतिर जाने अथवा के, त्यो चाहिँ यसमा छैन। यसमा र ट्यालेन्ट हो, यसमा बार्स अरू केही पनि बिग्दैन। यसमा त्यो चिप सर्ट्सहरू होइन, त्यो जस्तै उसले भने उसलाई जसरी अब ऊ फर एन एक्जाम्पल ऊ पहिला जसरी ब्याटलहरू भइरहेको थियो ऊ त्यसमा गएको भए होइन त्यो चिप सर्ट्सहरू आउँथ्यो क्या, स्योर आउँथ्यो कि। तर यहाँ त्यस्तो हुँदैन, यहाँनिर बार्स होइन त्यो एउटा हामीले पनि सेट गरेको छ नि त, त्यो एउटा होइन एक्जाम्पल त सेट गरेको छ नि त, त्यो चाहिँ छ यो ब्रेक बार्स ब्याटलमा। सो या आई विल गो विथ द डिमृति होइन। या वी आर टकिङ अबाउट द ब्रेक बार्सको कुराहरू चाहिँ होइन। थ्याङ्क्स टु एन्ड बिग साउट आउट टु इजी टुवेल ब्रदर होइन। आई गेट कनेक्टेड विथ यु थ्रु हिम। सो फर्स्टमा तिमीलाई यो कुराको आइडिया होइन, आइएम स्योर इजी ब्रदरले नै हेल्प गर्नुभयो, सपोर्ट गर्नु के भन्छ सुनाउनु भयो होइन। सो फर्स्ट थट चाहिँ के थियो यो कुरा आउँदाखेरि चाहिँ हाउ यु प्रिपेयर मेन्टल्ली के हुन्छ नि, यो हो कि होइन के हो कस्तो टाइपको, हाउ वाज यो थट अन द्याट? प्लिज बी फ्र्याङ्क। खास गरी चाहिँ बेला मेरो हजुरबालाई चाहिँ कोभिड लागिरहेको थियो क्या, हजुरबा हजुरआमा सबैजनालाई। अनि म चाहिँ भर्खर काठमाडौँबाट घर गएको थिएँ, 1 महिना पनि भएको थिएन। अनि त्यसपछि त्यहाँबाट अनि कोभिड लाग्यो, हामीलाई पनि सर्छ अनि हामीलाई चाहिँ मामा घर पठाइदिनु भएको थियो क्या। अनि इन्टरनेट पनि खासै चल्दैन थियो त्यहाँ होइन। अनि त्यहाँ बस्दाखेरि इजी दाइको कल आयो, अनि ब्रेक स्टेसनबाट यस्तो भइरहेछ बहिनी होइन गर्ने हो। अनि आई थिङ्क यु सुड डु इट। म त भएको थियो क्या, अब ब्यारल कहाँ यस्तो फक्टअप छ अहिले घरमा होइन, कहाँ ब्यारलको लागि प्रिपेरेसन गर्न पाउनु। अनि इट विल बी गुड फर यर करियर भन्नुभयो क्या दाइले। हो पनि कति चाहिँ बस्ने त नगरी केही पनि भनेर जस्तो लाग्यो।
अनि हुन्छ नि त दाइ भने क्या मलाई त ब्याटल भनेपछि त अनि मलाई त्यस्तै लाग्यो नि एकापेला होला ब्याब्रुम होइन त्यस्तै रबर जस्तै होला जस्तो सोचेको थिएँ अनि हुन्छ नि त भनेर अनि मैले अनि उहाँले हुन्छ भनिसकेपछि अनि अनेस्टली भन्नुपर्दा पुरै रबर्सको सबै हेर्दै बसेँ क्या म यसरी गर्नुपर्छ मैले त ब्याटल गरेको थिएँ नि त पहिला अनि त्यसपछि यसरी प्रिपेयर गर्नुपर्छ त्यो अपोनेन्टलाई के भनौँ भन्दै सोच्न थालिसकेको थिएँ क्या मैले को रहेछ मेरो अपोनेन्ट भनेर तर अनि त्यसपछि जिमेल आयो तपाईँहरूको होइन अनि देवर रुल्स क्या रुल्सलाई अब त्यहाँ पर्सनली डिस गर्न पाइँदैन धेरै नचाहिने छाडा चिज बोल्न पाइँदैन होइन अल द्याट सेयर ओके भने जस्तो भयो क्या किन गाह्रो हुन्थ्यो मलाई अर्को पाराले गर्ने भने गाह्रो हुन्थ्यो आम नट द्याट काइन्ड अफ पर्सन क्या अनि त्यही भएर अनि यसमा चाहिँ ओके अनि प्लस म्युजिक पनि हुने भयो अनि ट्याम भन्ने जस्तो भयो त्यसपछि चाहिँ अनि या द्याट्स हाउ आई फेल्ट अबाउट ब्रेक बार्स पहिला या सो अहिलेसम्मको फ्रम टप 16 टु यहाँसम्म आउँदासम्म चाहिँ वाट यु फिल होइन के कस्तो भयो होइन अनि प्लिज यहाँ आएपछि त म त सुरुमा त अझै मलाई थाहा भएन सबैजनाले भनेर थियो स्टेज देख्ने बित्तिकै यो प्रिपरेसन देख्ने बित्तिकै सोचेको थिएन क्या हामीले है दाइ यो ऱ्यापर्सहरूले टेक्दै नटेका स्टेज हो क्या यो त भन्छु म है नेपालमा अलमोस्ट लाइक आई क्यान से भने हामी त वाट भएको नि रिहर्सलको दिन हात कामिरहेको थियो अनि यो हेरेर एलइडी लाइट्स वाट द फक होइन अनि त्यस्तो भइरहेको थियो बट लाइक अनि त्यसपछि जे बट अल अफ यु गाइज वेयर भेरी सपोर्टिभ होइन उहाँ किनभने तपाईँहरूलाई त हामीले नराम्रो गर्नु भनेको भने त तपाईँहरूको इन्भेस्टमेन्टमा केही पाराले लस हुनु जस्तो पनि हो नि त तर पनि यु गाइज वेयर लाइक सपोर्टिभ अनि गर भने न कि कस्तो नगरे भने जस्तो होइन होइन अनि यु आर सपोर्टिभ अनि द्याट रियली हेल्प अस होइन एज एन आर्टिस्ट टु ग्रो हामीले रुम फर ग्रोथ पायो क्या त्यतिखेर मेरो त फर्स्ट ब्याटल त के भने त्यो लाजै मर्ने पाराले जिते जस्तो लाग्छ मलाई होइन त्यही भएर त्यसको बारे चाहिँ म बोल्दिनँ अनि त्यो चाहिँ अब त्यही हो But still people are loving your stuff नि त या त्यो बेला एक्चुअली मैले अब त्यही अब घरको त्यस्तो सिचुएसन भएकोले गर्दा खासै प्रिपेयर गर्न चाहिँ पाएको थिएन क्या मैले राम्ररी अनि अर्को कुरा चाहिँ यस्तो हुन्छ भनेर प्रिपेयर पनि थिएन कसैलाई पनि एक्ज्याक्टली अनि यहाँ आएपछि त अनि अडियन्सहरूलाई अब वाट भइरहेको क्या पुरै अनि जति प्रिपेयर गरेको थियो त्यो पनि गयो क्या त्यसपछि अनि पुरै बिग्रियो है अनि त्यो त त्यसको कुरै नगरौँ त्यही भएर त्यसपछि अनि सेकेन्डदेखिको चाहिँ ब्याटल है भने जस्तो भएको थियो मलाई होइन अनि मलाई चाहिँ पर्सनली के लाग्छ भने मैले बिगारी पनि जितेकोले गर्दा मैले चाहिँ रुम फर इम्प्रुभमेन्ट पाएँ क्या मेरो ग्रोथ देखाउन पाएँ अब के भयो भने त्यति बेला पनि डोप साथीहरूले अब घर जानु पर्यो नि त उनीहरू त अनि उनीहरूको अपोनेन्ट खतरा भएर उनीहरूले त चान्सै पाएन होइन चोक खायो घर गयो म चोक खाएर पनि गर्न पाएँ नि त उनीहरूले त त्यो चान्स मिस गर्यो तर मैले चाहिँ पाएँ क्या त्यो चाहिँ अनि लास्टै आइएम थ्याङ्कफुल फर द्याट अनि त्यो भएकोले गर्दा चाहिँ नेक्स्ट टाइम मैले देखाउनु पाएँ नि त अनि त्यसपछि नेक्स्ट टाइमको पनि राम्ररी गरेँ होइन पहिलाभन्दा राम्ररी गरेँ अनि त्यसपछि पहिलाको अब सिकिने रहेछ क्या एक्सपिरियन्स पाएपछि कुनै चिजहरू एक्सपिरियन्स नपाउन्जेलसम्म चाहिँ कथा मात्रै हुने रहेछ अनि इमेजिन मात्रै गरेर प्र्याक्टिस गरेको भन्दा फिल गरिसकेर प्र्याक्टिस गरेकोले चेन्जेस ल्याउने रहेछ अनि त्यसपछि आयो चेन्जेस अभियसली सेकेन्डमा हल्का राम्रो भयो थर्डमा पनि अझ अलिकति राम्रो भयो जस्तो लाग्छ डिड यु एक्सपेक्ट यो थर्ड राउन्ड विथ कुस अति स्ट्रङ थियो नि त आई नो इन्जिन वाज अल्सो भेरी स्ट्रङ होइन तर थर्डमा विथ कुस दाइ कुस त अब मैले एकदम मानिरहेको मान्छे हो क्या कुस अनि मलाई उसको अगाडि साँच्चै भन्नुपर्दा ऱ्याप भन्न नि लाज लाग्छ क्या उसको किनभने आई नो द लेभल अफ द्याट गाई क्या उसको लिरिसिजमलाई लिएर अनि फेरि म्युजिकलिटी पनि छ क्या उसको चाहिँ फेरि लिरिसिजम मात्रै भएको हुन्छ नि कोही त्योसँग त डराइँदैन थियो होला तर उसको फेरि म्युजिकलिटी नि छ अझ हेर्नु अब गीत गाइदिरहेको भने म्युजिकलिटी पनि छ अनि त्यसपछि बर्ड्स उस्तै पाराले लेख्छ क्या एकदम लेखक हो त्यो मान्छे होइन अनि त्यो मिठो लेख्छ क्या उसले फेरि कहाँबाट स्ल्याङ्सहरू उसले आउँछ फेरि अनेक थरीको अनि त्यसपछि अनि अल द्याट सेट मलाई एकदम नर्भस थिएँ म अनि के लाग्यो भने फेरि उसँग हार्यो भने त हार पनि मजाले पचाइन्छ छातीमै टाँसेर हिँडिन्छ जस्तो भएको थियो क्या कुससँग पो हारे त यार भने जस्तो हुन्छ भने जस्तो लागिरहेको थियो अनि त्यही भएर मैले चाहिँ फाइनल हो यो मेरो जसरी लिएको थिएँ क्या मैले यसलाई So you give your 100 more than 100%. It could have been मेरो final performance नि त यो स्टेजमा if he had won आज त्यही भएर मैले चाहिँ I wanted to give something explanatory जस्तो खालको क्या मैले यहाँनिर त्यो ल्याएर त्यो all of that shit that I did हो त्यो पनि मैले आज लास्ट टाइम हुनसक्छ भनेकोले गर्दा ल्याएको हो क्या त्यो सबै Even last time we talked हामी त्यहाँनिर बस्दाखेरि पनि you're going to do like total 9 performances जस्तो थियो नि त from 1 to अहिले सेमी फाइनलसम्म हैन त्यही त दाइ अनि मलाई त अनि मैले चाहिँ त्यही भएर त्यही अनुसारले अति नर्भस थिएँ दाइ म अस्ति सेकेन्डको भन्दा त वाइल्ड नर्भस थिएँ होइन तर पनि अब
कुछ पनि राम्रो छ नि यार हाम्रो अब साथी नै भयो हामी हो त नि, हैन अनि you guys are from the same place पनि? सेम प्लेस अनि त्यही भएर अब साथी नै भयो अनि त्यो ही वाज भेरी नाइस टु मी हैन अनि स्टेजमा सँगसँगै भाइब गरिरहेको थियो नि त हामी अनि द्याट मेड मी अलिकति भए पनि ढुक्क खालको That energy was real के, त्यो Yeah, एनर्जी अति नै yeah. खतरा थियो नि त हैन? या अनि त्यो कारणले गर्दा पनि आई गट इट थ्रु मैले त होइन रोकिन्छ कि जस्तो लागिरहेको थियो कि म चोक खान्छ कि जस्तो इभन फर्स्ट राउन्डमा अलिकति केही भएको थियो अनि First यु round जस्ट मा? पिक अप विथ द दादा दादा सेकेन्डमा चाहिँ Second सेकेन्डमा मा हो? चाहिँ मैले Okay. पुरै बिर्सेँ नि खास गरी सो हाउ यु पुरै- पिक द्याट अप? भने होइन मैले के अरे के भन्छ put that motherfucking rain on me blame on me I'm the one you love to hate penetrate discrimination on your pretty children यो पुरै बिर्सेँ क्या मैले ब्ल्याङ्क गएको क्या मेरो दिमाग ल ब्ल्याङ्क गयो छोड्ने द्याट वाज इन्ट्रेस्टिङ पार्ट अति केही त दामी भन्नु पऱ्यो नि त नि टट गर्दा क्या नत्र चोक खान्थ्यो त अनि प्लस मलाई साबिन्दीले भन्नुभएको थियो क्या स्टेजमा गएपछि स्टेज इज योर्स अनि तिमीले जसरी गर्छौ त्यही हामीले मान्छ भनेको थियो क्या किन हामीलाई थाहा छैन नि अडियन्सलाई थाहा छैन नि त मैले के लेखाएको छु भनेर के लेखाएको छु भनेर त उनीहरूलाई थाहा छ म चोक खाएँ भने कसरी थाहा होस् त उनीहरूले if I इट्स say अल अप टु something. यु कि हाउ यु सो त्यही द्याट भएर, भन्ने कुरा अनि त्यो कुराले चाहिँ धेरै इम्प्याक्ट पारेको थियो सामिन दिदी थ्याङ्क्स टु यु अनि त्यही कारणले अनि मैले फिलअप गरिहालेँ अड्किन्थ्यो नत्र म आज अनि त्यसपछि गरेँ तर त्यो कारणहरूले म हार्छु जस्तो लागेको थियो कि मलाई आज खास गरी अनि बट तिम्रो तर- बार्स त अति स्ट्रङ थियो नि त किनकि अब अभियसली यो अडियन्सहरूले त हेरिसक्नुभयो यो ब्याटल चाहिँ होइन सेमी फाइनल हेरिसक्नुभयो अनि उहाँहरूले लिरिक्स पनि सिसीमा देखि नै राख्नु भएको छ होला सब टाइटलमा चाहिँ सो त्यो बार्स पनि अति नै टाइट थियो नि त होइन I don't डु यु know. थिङ्क द्याट I tried my best. Yeah, कुछ yeah. भनेपछि लेखे तात्तिरै लेखा हो क्या यु गिभ सम पन्च सर्टहरू पनि कुसलाई पनि दिइरहेको थियो नि त होइन सो या आई विल गो विथ द स्वप्निल होइन स्वप्निलको लास्ट ब्याटल अगाडि हामी फर्स्टको कुरा गरिहाल्यौँ सेकेन्डमा पनि एलएस मब वाज भेरी स्ट्रङ होइन एलएस मबको र न्यास्टोको पर्दाखेरि एभ्री वान एक्सपेक्टिङ न्यास्टो होइन तर एलएस मब डिड समथिङ एक्स्ट्रा होइन सो हि टुक द्याट ब्याटल अनि सो क्वार्टर फाइनलमा उसँग तिमीसँग परेको थियो यु गेभ हिम 10 आउट अफ 10 होइन त्यतिखेर पनि भर्डिकमा चाहिँ सो एलएस मब कुनै अति नै दामी थियो सो यो सेमी फाइनलमा चाहिँ यो विथ रेक्स होइन रेक्स इज अलरेडी अ ब्याटल विनर होइन पहिला अरू मानि गरिरहेको छ हि इज भेरी स्ट्रङ कन्टेन्डर होइन सो जस्ट लेट पिपल नो कि त्यो योभन्दा अघिल्लो यो ब्याटल सेमी फाइनल चाहिँ हाउ वाज योर एक्सपिरियन्स अन द्याट पार्ट सेमी फाइनल्सको एक्सपिरियन्स मलाई एलएस मबसँग चाहिँ मैले चाहिँ कस्तो सोचेको थिएँ भन्दा नहुन पनि सक्छ होइन उसको पर्फर्मेन्स वाइज उसको प्रेजेन्स जुन औरा हुन्छ नि त्यसले पनि फरक पार्छ क्या ऱ्याप भने लेख्ने मात्रै होइन रहेछ त्यो मैले पहिला पनि द्याट्स भने वाट यु बिलिभ होइन आएपछि चाहिँ ऱ्याप भने चाहिँ कनेक्सन रहेछ क्या कनेक्ट हुनु पऱ्यो नि त क्राउडसँग जजसँग अब कसले फोनमा हेरिरहनु भएको छ होइन ल्यापटपमा पिसीमा हेरेर उनीहरूसँग कनेक्ट हुनु पऱ्यो नि त त्यो चाहिँ नयाँ कुरा सिकेँ अनि एलएस मब हेरिसकेपछि ऊ त पुरै कनेक्ट हुन्छ अनि त्यतिखेर चाहिँ ल यो जे पनि हुनसक्छ होइन यो त्यसरी भनेर फर्स्ट राउन्ड चाहिँ मैले एउटा मेसेज दिउँ न त यङ्स्टर्सहरूलाई यहाँसम्म कसरी आइपुगेँ अब स्ट्रगल गर भन्ने टाइपको एउटा त्यो गरेँ अनि सेमी फाइनल्समा तर एलएस मबलाई चाहिँ अब जितिसकेपछि एलएस मबसँग बेलमा जितिसकेपछि मलाई सेमी फाइनल चाहिँ जित्नु नै थियो क्या किन भन्दा एलएस मबलाई मलाई दोज नोज मी होइन मैले कति गरेको छु उनीहरूलाई थाहा छ होइन मलाई चाहिँ यहाँनिर मान्छेहरूलाई प्रुभ पनि गर्नु छ मैले सोसाइटीलाई पनि होइन म पहिला कसरी हिँड्थेँ अब त्यो कुराहरू छ अनि मैले चाहिँ त्यही भएर सेमी फाइनल चाहिँ मलाई जसरी जित्नु थियो त्यही भएर मैले मेरो मूल मन्त्र नै किप इट सिम्पल जे छ त्यही भनिदिउँ होइन मेरो त्यही नै हो त्यसले नै यहाँसम्म ल्यायो भनौँ सेमी फाइनल्सबाट होइन त्यही नै हो सही सो सेमी फाइनलमा रेक्ससँग पनि अति नै स्ट्रङ नै भयो नि त होइन एकदम हजुर अति नै दावेदार थियो सो नाउ या वी नो फाइनलिस्ट दुवैजना हामीसँग हुनुहुन्छ होइन यु गाइज अलरेडी वाच सेमी फाइनलको भिडियो चाहिँ होइन आइएम स्योर धेरैजनाले मन पराइराख्नु भएको छ यो दुवैजना कन्टेस्टेन्ट किनकि एभ्री वान नो कि सेमी फाइनलमा जो पनि चारैजना नै अति नै स्ट्रङ हुनुहुन्थ्यो जसले जिते पनि डिजर्भिङ हुनुहुन्थ्यो होइन तर स्वप्निलले अघि नै मसँग कुरा गर्दाखेरि भने जस्तै देयर इज नो लस होइन देयर इज अलवेज अ लर्न ओर विन ओर लर्न होइन कि जित्ने हो कि सिक्ने हो होइन सो त्यो नै हो सबैजना लागि नै चारजना नै अति नै स्ट्रङ हुनुहुन्थ्यो होइन सो फिनालीमा हामी दुईजना छौँ होइन फ्रम पुल ए एन्ड पुल बी होइन हाम्रो चाहिँ पुल ए पुल बी दुईवटा साइडमाबाट चाहिँ दुईजना हामी स्ट्रङ ल्याएको छौँ र वी अल नो कि हाउ डिजर्भिङ यु गाइज आर होइन कतिको हार्डवर्क डेडिकेसन छ भनेर किनकि यत्तिकै आउँदैन नि त यहाँनिर होइन यत्तिकै आएको होइन नि त यु गाइज हेभ प्रुभ समथिङ नि त सबैजनालाई अडियन्सलाई अनि आइएम स्योर धेरैजनाले राम्रो रेस्पोन्स पनि दिनुभएको छ र प्लस धेरैजनाले अप्रिसिएट पनि गर्नुभएको छ कि हाम्रो नेपालमा ऱ्याप ब्याटलबाट अब इन ऱ्याप सिनमा चाहिँ कतिको राम्रो लेभलसम्म आउनसक्छ भन्ने कुरा होइन त्यो कुरा हामी अरू आर्टिस्टहरूको पनि गुणगान गाएको हामीले देखिन्छ होइन जुन चाहिँ एकदम पोजिटिभ पार्ट हो सो नाउ वी आर इन द फाइनल होइन
सो फाइनलमा एकअर्कालाई भेटेको छैन, अब त्यहाँ त्यतिखेर भेटिन्छ होइन, हजुर यु गाइज आर टकिङ विथ लाइक अ ब्रदर एन्ड सिस्टर होइन अहिलेसम्म। हजुर तर अब ब्याटलमा त इट्स टोटली डिफ्रेन्ट नि त होइन, इभन खुससँग डिफ्रेन्ट भाइब छ बाहिर, तर यहाँनिर त आम गुना बडी ब्याग होइन समथिङ लाइक द्याट। सो या इट्स नाउ वी आर लाइक अ फेस अफ जस्तो भइरहेछ होइन, हजुर युएफसी त होइन यो तर स्टिल काइन्ड अफ युएफसी जस्तै हो ऱ्याप सिनमा चाहिँ होइन, ऱ्याप ब्याटल हो होइन, यु हेभ टु गो विथ हार्ड पन्चेस बार्सहरू चाहियो होइन, नो चिप जोक र ह्युमरले खासै चल्दैन होइन, स्ट्रेट फ्याक्ट्स चल्छ होइन। सो वाट डु यु थिङ्क अबाउट इच अदर, त्यो कुरा मात्रै भनौँ न, किनकि वी अलरेडी नो हाउ ट्यालेन्टेड हाउ स्किलफुल यु गाइज आर होइन, तर पनि वाट यु क्यान डु टु इच अदर इन फिनाले। सो आई विल गो विथ द स्वप्निल नै। फाइनल्सको लागि अहिलेलाई त त्यस्तो त्यस्तो डिपली त सोचेको छैन, तर सर्फेसमा हामीसँग टाइम त छ प्रिपेयर गर्न लागि, त्यतिखेर त डेन्जरै आउनेवाला छ फाइनलमा, तर लेट पिपल नो कि अलिकति केही कुराहरू चाहिँ वाट डु यु थिङ्क अबाउट डिम्रिती। डिम्रितीको बारेमा अहिलेलाई उसले प्रुभ गरिसक्यो होइन, त्यो मैले त्यो केही भन्नै मिल्दैन होइन, एकदम स्ट्रङ कन्टेन्डर छ। अब पर्सनली भन्दाखेरि त्यो ब्याटलको हो जित्ने भन्ने त हुन्छ, तर उसले जित्यो भने आई बी मलाई झन् कलेक्टिभली हेर्दाखेरि क्या मैले ल ठिक छ त्यतिखेर हार्दाखेरि अलिकति ऊ होला, तर मैले 1-2 वर्षपछि उसलाई हेर्दाखेरि म त्यतिखेर निराश हुनुभन्दा 2 वर्षपछि म खुसी हुन्छु क्या उसले जितेकोमा होइन। मैले चाहिँ अहिले चाहिँ त्यो सोच आइरहेको छ है, ब्याटलमा चाहिँ के हुन्छ त्यो लेख्दाखेरि अब के हुन्छ होइन, अहिले चाहिँ मलाई त्यस्तो सोच आइरहेको छ होइन। उसको आजको यो सेमी फाइनलको पर्फर्मेन्स चाहिँ तिमीलाई कस्तो लाग्यो, हाउ सी पर्फर्मड? नो वर्ड्स लाइक म त्यसमा म केही भन्नै मैले इन्जोय गरिरहेको थिएँ त्यहाँ होइन, इट वाज वाट इट वाज क्या दाइ, त्यो मोमेन्ट थियो होइन, कडा थियो भनौँ एकदमै एकदमै एकदमै। सो या विल गो विथ द डिम्रिती होइन, वाट डु यु थिङ्क, किनकि हिजो हामी पनि बाहिर चिया खाँदै कफी खाँदा गर्दा नि वी आर टकिङ होइन, अति क्लोज भएर कुरा गरेको थियौँ नि त, वी हेभ द्याट बोन्ड नि त छ नि त, तर इट्स ब्याटल होइन, त्यसमा त अब केही आइ एम बेटर देन यु इन दिस भर्जन या केही कुरामा भनेर त प्रुभ गर्नु छ एकअर्कालाई, किनकि द्याट इज वाट अल अबाउट यो ब्याटलको बारेमा इट्स अ कम्पिटिसन। सो वाट डु यु थिङ्क अबाउट स्वप्निल ब्रदर? मलाई स्वप्निललाई लास्ट मनपर्छ, कुनवाला लाइन त्यो हाम्रो मलाई मन पर्दैन, मलाई लास्ट मनपर्छ क्या मलाई। अनि उहाँले चाहिँ के भने एकदम अथेन्टिक लाग्छ मलाई दाइ, अनि एकदम होइन भएको कुरा निकाल्नुहुन्छ नि त, भएको त्यो मार्काट दाइले त्यो हुन्छ नि नेपाल कम्पटन होइन, त्यो लाइन त सबको फेभरेट होला, त्यहाँबाट म लास्ट फ्यान भएको हो क्या दाइको। अनि के अरे मलाई चाहिँ खतरै लाग्छ स्वप्निल दाइ, पहिल्यैदेखिको यहाँ अब धेरै अगाडिदेखि भेट भयो नि त दाइसँग, अनि मलाई चाहिँ यस्तो लागिरहेको थियो क्या, त्यो फर्स्टमा अब मैले हारेँ नि, जितेर हारेँ नि, त्यो बेला पनि मलाई यस्तो लागिरहेको थियो अब स्वप्निल दाइसँग गएर सिक्न थाल्नु पर्ला क्या जस्तो लागिरहेको थियो, भन्न चाहिँ भनेन दाइ मैले, तर मैले त्यस्तै सोचिरहेको थिएँ क्या। अनि त्यो तर लाइक आई फिल लाइक हि इज एकदमै खतरा, आई फिल लाइक होइन हि इज एकदमै खतरा, अनि पन्चेसहरू क्या म्यान आइसी कस्तो के त्यो लाइन चाहिँ कुन थियो रे नेपालीमा र मलाई हट चाहिएन, तातो चाहिएन, मलाई आइसी इन्डियन को आइसी क्या भन्ने त्यो भ्यालुमा बेसी छ नि त। हिज डोप, त्यही भएर हि इज भेरी डोप होइन। अनि अब कति अरे दसैँ तिहार लाइक इट्स गोना बी लाइक एउटा we have some time हैन, we have some time, I don't know man, दिमागको रस निकाल्नु पर्छ नत्र भए चाहिँ यो ड्युरेसनले चाहिँ कतिको प्रेसर दियो या कतिको च्यालेन्जिङ रह्यो या कतिको ग्रोथ ल्यायो आफूमा चाहिँ? आई विल गो विथ द डिम्रिती। 2 हप्ताको या यो जर्नी यो ब्रेकफास्ट जर्नीले चाहिँ कतिको प्रेसर ल्यायो? एक त अब छिटो लेख्न सक्ने रहेछ भन्ने मलाई थाहा भयो क्या। पहिला चाहिँ के हुन्छ भने भाइ भएको छैन भन्ने नलेख्ने क्या, भाइ भएको छैन, भाइ भएपछि लेख्ने भनेर नलेख्ने, प्रेसर परेपछि त आउँदो रहेछ भाइब पनि, हुन्छ नि अपोनेन्टलाई सम्झेपछि त आउँदो रहेछ क्या भाइब पनि। अनि लेखेर 3 दिनमै सकाइदिने एउटा गरेर होइन, त्यसरी नै सकाएको क्या मैले प्रायः। अनि अरू चाहिँ प्र्याक्टिस गर्न मेरो अलिक प्र्याक्टिस गर्न टाइम लाग्छ क्या, मलाई सबै याद गर्न चाहिँ टाइम लाग्छ, अनि त्यसको लागि धेरै टाइम लिने होइन। तर मैले त्यसरी छिटो गरेँ अनि आफ्नो क्यापेबिलिटी थाहा भयो क्या, आफ्नो लिमिटलाई पुस पनि भयो हैन। एकदम कम्पिटिसन नभउन्जेलसम्म थाहा नहुने रहेछ क्या, नपरुन्जेलसम्म थाहा हुँदैन रहेछ क्या कतिको छ आफ्नो क्यापेबिलिटी भन्ने। अनि आफ्नो क्यापेबिलिटीको पनि अलिकति भान भयो मलाई, मैले आफूलाई अलिक अन्डर एस्टिमेट गरिरहेको रहेछु कि जस्तो भयो त्यो कुरालाई लिएर चाहिँ। अनि अर्को कुरा भने धेरै कुरा सिक्न पाएँ मैले यहाँ। म यहाँ 16 जना मध्येमा मैले सबैभन्दा ब्लेस्ड चाहिँ मै होला जस्तो लाग्छ क्या, किनभने मैले सिक्दै जान पाएँ क्या, गल्तीहरूलाई पनि सच्याउँदै जान पाएँ, सच्याउन पाएन नि त अरूले, गल्ती गर्यो गयो उतै सिक्यो उतै। किनकि हामीले सुरुमा नि भनिरहेको थियौँ 1 मिस गेम फिनिस भनेर भन्थ्यौँ हामीले चाहिँ हैन, तर म्युजिक त्यस्तो भएन, 1 मिस
स्टिल गेम इज त्यस्तो भयो अनि त्यस्तो भएकोले गर्दा मैले चाहिँ ग्रो गर्न पाएँ होइन सो या द्याट्स गुड होइन स्वप्निल अनि अब प्रिभियस ब्याटलहरूमा त अब ओपोनेन्टलाई नराम्रो भनेर बुल्ली गरेर घोच्याएर डिस गरेर त्यस्तो थियो नि त अब यो त डिफ्रेन्ट थियो होइन अनि त्यस्तो भन्न नपाउँदा त्यस्तो त्यो किनकि धेरैजनाले त एक्सपेक्ट गरेर हुन्छ नि त ब्याटलमा चाहिँ त्यो अर्कोलाई ओपोनेन्टलाई जति बुल्ली गर्यो अनि त्यसले त्यति जित्ने चान्स बेसी हुन्छ नि त अरू ब्याटलहरूमा चाहिँ होइन सो यसमा चाहिँ त्यो नहुँदाखेरि चाहिँ त्यसले तिमीलाई केही घाटा दियो या फाइदा दियो त्यो नहुँदा चाहिँ मलाई लाग्छ मलाई अहिलेको एजमा अहिले आएर चाहिँ मलाई फाइदा जस्तो लाग्छ किन भन्दा त्यो एजमा यङ एजमा चाहिँ माइन्डसेटै त्यस्तै हुँदो रहेछ क्या अब अरूले जे भने त्यही हो जस्तो लाग्ने होइन अनि अब अहिले आएर हेर्दाखेरि खास हामीले त एक्जाम्पल सेट गरेर हो नि त दाइ ल ब्याटल भने यस्तो पनि हुन्छ है भनौँ न सबैजनाले हेर्ने होइन अब त्यही अघि भने जस्तो नेपाल हो यो कम्पटन होइन भने उता पो उनीहरूको कल्चरमा मुख छाड्ने नर्मल होइन उनीहरूले त बाबामाकै अगाडि पनि मुख छाड्छ हाम्रो त मिल्दैन नि त त्यो कुरालाई आफ्नो ट्रेडिसन हिपहप भन्दैमा सबै उताकै कपी गर्ने होइन आफ्नो ट्रेडिसनलाई एलाइभ राख्नुपर्छ नि त होइन अनि त्यो एउटा कुरा पनि झल्केको छ यो ब्याटल यो ब्रेक बस ब्याटलबाट चाहिँ त्यो पनि छ अलिकति प्रोफेसनल पनि देखिन्छ होइन गर्दाखेरि प्रिपेयर गर्दाखेरि आफैले सोच्दाखेरि पनि नेगेटिभ भाइब्स आएन नि त लेख्दाखेरि नै होइन त्यसले पनि फरक पर्छ एकदमै यो ऱ्याप ब्याटल चाहिँ यो ब्रेक बार्स ऱ्याप ब्याटल चाहिँ होइन अलिकति डिफ्रेन्ट रह्यो तर अगाडि गर्नुभएको जुन पनि ऱ्याप ब्याटलहरू छ त्यहाँबाट जति नै आउनुभएको छ सबैलाई रिस्पेक्ट छ होइन किनकि सबै एउटा आर्ट हो होइन प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरा मात्रै होइन अगाडिको प्रिभियस एकेपल्ला ब्याटललाई पनि अति नै रिस्पेक्ट छ त्यहाँबाट पनि धेरैजना आउनुभयो होइन सो वी ट्राई समथिङ न्यू केही नयाँ चिज आउँछ कि किनकि नयाँ केही इभोल्युसन र रिभोल्युसन ल्याउनलाई लागि केही चेन्जेसहरू आउनुपर्छ भनेर भन्छ होइन सो वी ट्राई द्याट सो या आज फिनाले अब छिटो नै छ होइन सो त्यसको लागि अल द बेस्ट बोथ अफ यु होइन अनि लास्ट टाइम फेरि कङ्ग्रेचुलेसन भन्न चाहन्छु दुवैजनालाई होइन केही नयाँ इक्जाम्पल सेट हुनेवाला छ जस्तो लाग्छ नेपाली अडियन्सको लागि ऱ्याप सिनको लागि हिपहप कल्चरको लागि पनि होइन सो एट द एन्ड केही छ वाट यु लाइक टु से टु स्वप्निल के भन्ने गो जेन्टल अल बडी ब्याग भन्ने त होइन नि गो जेन्टल अन विथ दाइ होइन इट्स ओके हामीले वे गर्न गिभ बेस्ट होइन त्यही हो दाइ स्पोर्टिङली लिने हो ब्याटल आफ्नो ठाउँमा छ पर्सनल रिलेसन आफ्नो ठाउँमा छ रिस्पेक्ट पनि आफ्नो ठाउँमा छ होइन आई रिस्पेक्ट म्यान रिस्पेक्ट या ब्याटल टाइममा ब्याटल हो त्यसो आफ्टर द्याट एउटा एकाअर्काको स्किललाई रिस्पेक्ट गरेर अगाडि बढ्यो भने वी विल ग्रो टुगेदर नि त होइन त्यही त एकदमै सो या आजको कुराहरू यति नै थियो होइन इट्स इज भेरी सर्ट स्टफ होइन वी गन क्याच अप अगेन मेबी इन कमिङ डेजहरूमा होइन सो या एभ्री वान थ्याङ्क यू सो मच फर चियरिङ अप सपोर्टिङ अस यो हिपहप कल्चरलाई नेपाली हिपहप कल्चरलाई होइन यसलाई कसरी सँगै राम्रोसँग माथि लिएर जाऊँ भन्ने हामी सबैजनाको चाहना हो अनि आजको आजको यो टक सोमा चाहिँ दिमृति एन्ड स्वप्निल इज विथ अस थ्याङ्क यू सो मच टु बोथ अफ यु होइन अनि सो टिल नेक्स्ट टाइम किप लभिङ अस किप सपोर्टिङ द नेपाली आर्ट नेपाली कल्चर सपोर्ट यो लोकल आर्टिस्ट होइन कसरी चाहिँ यसलाई माथि लानुपर्छ भन्ने कुरामा सोचौँ सबैजनाको मेन चाहना नै कल्चरलाई ग्रो गर्ने हो होइन सो त्यति भन्दै साइनिङ आउट सो थ्याङ्क यू एन्ड सी यू अन फिनाले बाई